न्यूक्लियन है स्ट्रङ फोर्स एक्ट बिट्विन टू न्यूक्लियन ठीक छ टू न्यूक्लियन न्यूक्लियन मिन्स न्यूक्लियन भनेको के हो त न्यूक्लियन भनेको केलाई भन्छ हामी न्यूक्लियन भनेको के हो त भन्दाखेरि प्रोटोन न्यूट्रनलाई हामी के भन्छौँ न्यूक्लियन प्रोटोन न्यूट्रन भनेको अर्थ ध्यान दिएर सुन है यो स्ट्रङ फोर्स भनेको दुईटा न्यूक्लियन बीचमा एक्जिस्ट हुन्छ दुईटा न्यूक्लियन बीचमा एक्जिस्ट हुन्छ भनेको अर्थ के त प्रोटोन प्रोटोन बीचमा और के त प्रोटोन न्यूट्रन बीचमा और के त न्यूट्रन न्यूट्रन बीचमा एक्ट हुने फोर्सको नाउँ नै के हो त भन्दाखेरि स्ट्रङ फोर्स हो त्यो फोर्सलाई हामी के भन्छौँ स्ट्रङ फोर्स प्रोटोन प्रोटोनको बीचमा एक्जिस्ट हुने फोर्स या न्यूट्रन न्यूट्रनको बीचमा एक्जिस्ट हुने फोर्स या प्रोटोन र न्यूट्रनको बीचमा एक्जिस्ट हुने जुन फोर्स छ तिनीहरूलाई न्यूक्लियसभित्र बाइन्ड गरिराख्ने एउटा फोर्स छ त्यसलाई नै के भन्छौँ हामी स्ट्रङ फोर्स भन्छौँ जसको नाउँ के हो त न्यूक्लियर फोर्स के भन्छौँ अरे हामी यसलाई न्यूक्लियर फोर्स यसरी भन्छौँ अब यो न्यूक्लियर फोर्स कहाँ भित्र एक्ट गर्ने भयो त भन्दाखेरि न्यूक्लियस भित्र एक्ट गर्ने भयो कहाँ एक्ट गर्ने भयो न्यूक्लियस भित्र एक्ट गर्ने भयो त्यसकारणले गर्दाखेरि यसको रेन्ज मैले जुन अगाडिको टेबलमा भनेको थियो रेन्ज कति भयो त भन्दाखेरि न्यूक्लियस भित्र एक्ट गर्ने भएकाले यसको रेन्ज कति भन्यो 10⁻⁻15 मिटर ग्रेभिटेसन फोर्सको रेन्ज कति थियो यसको रेन्ज कति थियो इन्फाइनाइट मासहरू जति टाढा भए पनि त्यो दुईटा बीचमा के हुन्छ त भन्दाखेरि फोर्स एक्ट गरिरहेको तर न्यूक्लियर फोर्स एउटा टाइमपछि ब्रेक भइहाल्छ न्यूक्लियस भन्दा बाहिरको लिमिटमा जाने बित्तिकै त्यहाँ न्यूक्लियर फोर्सको अस्तित्व रहँदैन भनेपछि सर्ट रेन्ज फोर्स पर्यो कस्तो फोर्स भयो यो सर्ट रेन्ज फोर्स भयो ठीक छ तिमीले अब इन्ट्रान्समा सोध्दाखेरि न्यूक्लियर फोर्स एक्ट अर्थात् स्ट्रङ फोर्स एक्ट विदिन द लिमिट अफ अप्सनमा दिन्छ एटोमिक साइज न्यूक्लियर साइज या अरू कुनै यति मिटर भनेर दिएको हुन्छ त्यति बेला कुन अप्सन टिकाने न्यूक्लियर साइजमा एक्ट हुँदो रहेछ भनेको अर्थ 10⁻⁻15 मिटरको अर्डरमा के हुन्छ एक्ट गरेको हुँदो रहेछ रेन्ज यति दुईटा प्रोटोन र न्यूट्रन बीच है न्यूक्लियस भित्रको रेन्ज हैन प्रोटोन प्रोटोन या प्रोटोन न्यूट्रन बीचको डिस्टेन्स 10⁻⁻15 मिटर हुँदाखेरि यो फोर्स त्यति रेन्ज भित्र एक्ट गर्दछ त्यो भन्दा बढीको रेन्जमा यो फोर्स एक्ट गर्नेवाला छैन सो इट इज अ सर्ट रेन्ज फोर्स पनि भन्न मिल्छ तिमीले र यो न्यूक्लियर फोर्सको कस्तो नेचर हुन्छ भने यो न्यूक्लियर फोर्स अर्को कुरा पनि भनिदिन्छु यो स्ट्रङ फोर्स यसको स्ट्रङ फोर्सको नेचर कस्तो हुन्छ भने नेचर के हो त भन्दाखेरि यसले जस्तो ग्रेभिटेसन फोर्सले के गर्छ यहाँबाट कम्पेयर ग्रेभिटेसन फोर्सले के गर्छ भने ग्रेभिटेसन फोर्सले इन्भर्स स्क्वायर ल फलो गर्छ इन्भर्स स्क्वायर ल फलो गर्छ इन्भर्सली प्रोपोर्शनल टु द डी स्क्वायर हुन्थ्यो यसले के गर्छ त भन्दाखेरि इन्भर्स स्क्वायर ल फलो गर्दैन डज नट फलो इन्भर्स स्क्वायर ल डज नट फलो इन्भर्स स्क्वायर ल यसले इन्भर्स स्क्वायर ल फलो गर्नेवाला छैन र अर्को नेचर के हुन्छ त भन्दाखेरि यो त प्रोटोन प्रोटोनको बीचमा एक्ट गर्छ या प्रोटोन न्यूट्रनको बीचमा एक्ट गर्छ या न्यूट्रन न्यूट्रनको बीचमा एक्ट गर्छ न्यूट्रन न्यूट्रनको बीचमा नि एक्ट गर्छ भने यो कुनै चार्जमा डिपेन्ड गर्दैन न्यूक्लियर फोर्स अर्थात् स्ट्रङ फोर्स इज इन्डिपेन्डेन्ट विथ चार्ज है चार्जमा डिपेन्ड गर्नेवाला छैन सो इट इज चार्ज इन्डिपेन्डेन्ट फोर्स पनि भन्न सक्छौ तिमीले के भन्न सक्छौ यसलाई हामीले चार्ज इन्डिपेन्डेन्ट फोर्स पनि भन्न सक्छौ है न्यूक्लियर फोर्सलाई तिमीले चार्ज इन्डिपेन्डेन्ट फोर्स पनि भन्न सक्ने भयो के पनि भन्न सक्ने भयो अर्को चार्ज इन्डिपेन्डेन्ट फोर्स यसलाई अझै यसको नेचरमा इट इज चार्ज इन्डिपेन्डेन्ट फोर्स चार्ज इन्डिपेन्डेन्ट फोर्स चार्जमा डिपेन्ड गर्दैन चार्ज इन्डिपेन्डेन्ट फोर्स न्यूक्लियर फोर्स इज अ चार्ज इन्डिपेन्डेन्ट फोर्स इट डज नट फलो इन्भर्स स्क्वायर ल र बट न्यूक्लियर फोर्स बट इट डिपेन्ड्स on spin of nuclear अब स्पिन भन्ने नयाँ कुरा आउँछ तिमीले केमिस्ट्रीतिर अलिअलि पढेको होला स्पिन भने अलाइनमेन्ट हो त्यसको ओरिएन्टेसन हो स्पिन भनेको है ओरिएन्टेसन हो त्यसकारणले गर्दाखेरि यो चाहिँ के हुन्छ भन्दाखेरि प्रोटोन न्यूट्रनको स्पिन डिपेन्डेन्ट फोर्स भनौँ यो चाहिँ न्यूक्लियर फोर्स इज अ स्पिन डिपेन्डेन्ट फोर्स यो याद गर अर्थात् यो के हुन्छ स्याचुरेसन हुन्छ भनेको चाहिँ यो स्याचुरेसन पनि हुन्छ स्याचुरेसन प्रोपर्टिज भनेर लेखेछ डिलिराम ढकालले हो यसले स्याचुरेसन प्रोपर्टी देखाउँछ है ल यो कुरा मेनली यो सम्झ इट इज चार्ज इन्डिपेन्डेन्ट फोर्स इट डिपेन्ड्स अन अर्थात् इट इज स्पिन डिपेन्डेन्ट फोर्स चार्ज इन्डिपेन्डेन्ट बट स्पिन डिपेन्डेन्ट न्यूक्लियनको ओरिएन्टेसनमा डिपेन्ड गर्छ यो फोर्स है अनि यो इन्भर्स स्क्वायरलाई यसले फलो गर्दैन कुन रेन्ज भित्र एक्ट गर्छ 10⁻⁻15 मिटर न्यूक्लियसको रेन्जमा न्यूक्लियर साइजमा एक्ट गर्दछ है
र कुन बीचमा के बीचमा एक्ट गर्छ त भन्दाखेरि प्रोटन प्रोटन या प्रोटन न्यूट्रन या न्यूट्रन न्यूट्रनको बीचमा एक्ट गर्ने फोर्सलाई हामी के भन्छौँ स्ट्रङ फोर्स अनि त्यति बेला एक्सचेन्ज हुने पार्टिकलको नाम के रहेछ त स्ट्रङ इन्टरेक्सनमा स्ट्रङ फोर्समा एक्सचेन्ज फिल्ड पार्टिकल के हो त फिल्ड पार्टिकल त्यो दुईटा प्रोटन प्रोटन बीचको इन्टरेक्सन हुँदा या प्रोटन न्यूट्रनको इन्टरेक्सन हुँदा या न्यूट्रन न्यूट्रन बीचको इन्टरेक्सन हुँदाखेरि फिल्ड एक्सचेन्ज हुने चाहिँ के हो त फिल्ड एक्सचेन्ज पार्टिकल भनेको के थियो त ग्लुएन्स फिल्ड एक्सचेन्ज पार्टिकलको नाउँ थियो ग्लुएन्स ग्लुएन्सको एक्सचेन्जको कारणले गर्दाखेरि के आउँदो रहेछ त भन्दाखेरि स्ट्रङ इन्टरेक्सन अर्थात् स्ट्रङ फोर्स जन्मिदो रहेछ कल्पना भुर्तेल साउन्ड आइरहेछ हेर्नु भनेको छ अरूले साउन्ड सुनेको छैन साउन्ड आइरहेको होला अरूलाई तिम्रो केही भएको छ कि एकचोटि चेक गर है अनि ल यति कुराहरू तिमीले याद गर्ने ठिक छ है यति कुराहरू याद गर्ने के कुरा याद गर्ने रे फेरि एकचोटि रिपिट गर इन्ट्रान्समा सोध्न सक्ने तिमीलाई कुरा न्युक्लियर फोर्स कुन रेन्जमा एक्ट गर्छ 10⁻⁻15 फर्मी अर्डरमा न्युक्लियस साइज भित्र एक्ट गर्ने भयो कुनको बीचमा एक्ट गर्छ प्रोटन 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 न्यूट्रन या न्यूट्रन न्यूट्रन भनेको न्युक्लियनको बीचमा एक्ट गर्दो रहेछ के को बीचमा एक्ट गर्छ न्युक्लियनको बीचमा एक्ट गर्छ र तिनीहरू न्युक्लियनहरू इन्टरेक्सन गर्दाखेरि एक्सचेन्ज हुने जुन एउटा एलिमेन्टरी पार्टिकल छ फिल्ड बोक्ने पार्टिकल इन्टरेक्सन दुईटा बीचको इन्टरेक्सन हुँदाखेरि के कुरा एक्सचेन्ज गर्यो त इन्टरेक्सन भनेको त दुईटा बीचमा केही न केही चीज एक्सचेन्ज गर्नु पर्यो त्यो एक्सचेन्ज हुने फिल्ड पार्टिकलको नाम हो ग्लुएन्स भनेर के सम्झिनु पर्यो तिमीले ग्लुएन्स फिल्ड पार्टिकल ग्लुएन्स रहेछ ग्लुएन्सको एक्सचेन्जको कारणले गर्दाखेरि चाहिँ के आउँदो रहेछ स्ट्रङ इन्टरेक्सन जन्मिदो रहेछ जस्तो ग्राभिटनको एक्सचेन्जबाट के जन्मिदो रहेछ ग्राभिटेसनल फोर्स जन्मिन्छ भने जस्तो ग्लुएन्स भन्ने एउटा एलिमेन्टरी पार्टिकल यो फन्डामेन्टल होइन नेचरमा हामीले चाहिँ इन्डिभिजुअली यसलाई चाहिँ हामीले एकदम आइसोलेटेड फर्ममा हामी हेर्न सक्दैनौँ त्यो एलिमेन्टरी पार्टिकल हुन् तिनीहरू मिलेर अरू फन्डामेन्टल पार्टिकल बनाउने अब यो फिल्ड बोक्ने स्ट्रङ इन्टरेक्सनको फिल्ड बोक्ने पार्टिकलको नाम के हो भनिदियो भने तिमीले के बुझ्नु पर्छ भन्दाखेरि ग्लुएन्स भन्नु पर्यो के भन्नु पर्यो ग्लुएन्स भनेर भन्नु पर्यो र यसले स्ट्रङ फोर्सको नेचर कस्तो हुँदो रहेछ भने यसले इन्भर्स स्क्वायर ल फलो गर्दैन जस्तो ग्राभिटेसनल फोर्सले फलो गरे जस्तो यसले चाहिँ इन्भर्स स्क्वायर ल फलो गर्दैन यो चार्जसँग मतलब राख्दैन चार्ज इन्डिपेन्डेन्ट फोर्स बट स्पिनसँग मतलब राख्छ स्पिन डिपेन्डेन्ट फोर्स रहेछ यो के रहेछ यो स्पिन डिपेन्डेन्ट फोर्स रहेछ ओके यो कुराहरू तिमीले बुझ्नु पर्यो अब त्यसपछि नेक्स्ट फेरि अर्को हाम्रो फोर्स थियो विक फोर्स विक इन्टरेक्सन विक फोर्स जस्तो विक फोर्स भनेको चाहिँ कहाँ लाग्छ त अब है त विक फोर्स यहाँनिर हेर जस्तो मैले स्ट्रङ फोर्स भने स्ट्रङ फोर्स कहाँ लाग्छ स्ट्रङ फोर्स के को बीचमा प्रोटन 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 न्यूट्रन एन्ड न्यूट्रन न्यूट्रन यसको बीचमा एक्ट गर्छ ठिक छ प्रोटन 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 न्यूट्रन या न्यूट्रन न्यूट्रनको बीचमा एक्ट गर्छ अनि यसको रेन्ज कति थियो 10⁻⁻15 मिटरको रेन्ज थियो रेन्ज यो थियो तर विक फोर्स भनेको चाहिँ विक फोर्स पनि के हो त भन्दाखेरि विक फोर्स भनेको चाहिँ कस्तो खालको त फोर्स हो भन्दाखेरि फोर्स एक्टिङ अन इन्डिभिजुअल nucleon is called weak force ल ध्यान दिएर सुन यो weak force यो अथवा तिमी डेफिनेसन पनि भेट्दैनौ नि फेरि यहाँ हेर ध्यान दिएर सुन weak force भनेको अर्थ दुईटा न्युक्लियन बीचमा एक्ट हुने फोर्सलाई चाहिँ न्युक्लियर फोर्स या स्ट्रङ फोर्स भन्ने है निराजन श्रेष्ठ भन्दैछ यो टपिक्स वर्कबुकमा छ भन्छ वर्कबुकमा छैन भाइ यो अहिले नयाँ सिलेबस अनुसारले हो यो वर्कबुकमा तिमीले प्लस 2 मा अलिअलि पढेको हो नयाँ सिलेबसमा चाहिँ कमन इन्ट्रान्सको सिलेबसमा चाहिँ यो राखेको छ है भाइ त्यही भएर ध्यान दिएर सुन्ने अब सोध्न नि सक्छ नसोध्न नि सक्छ त्यो त ग्यारेन्टी छैन तर नयाँ सिलेबसमा राखेकोले गर्दाखेरि एकदम नयाँ टपिक्स राम्रोसँग ध्यान दिएर सुन्ने प्लस 2 मा छ है प्लस 2 को बुकमा अलिअलि डिस्कस गरेको छ बाबु है प्लस 2 को बुकमा छ अहिले मैले जुन स्लाइडमा सेयर गरेको छु त्यो त्यहाँबाट तिमीले यसको स्क्रिनशट लिँदै जे सेयर गर्छ त्यो पढ्दा भइहाल्छ त्यहाँ मैले जे भन्छु त्यो भन्दा बढी पढ्नु पनि पर्दैन चाहिने जति म सबै भनिदिन्छु तिमीलाई यसको बारेमा है फोर्स विक फोर्स भनेको के अरे फोर्स एक्टिङ अन इन्डिभिजुअल न्युक्लियन इन्डिभिजुअल दुईटा न्युक्लियनको बीचमा बिट्विन टु न्युक्लियन एक्ट गर्ने फोर्स स्ट्रङ फोर्स तर एउटा न्युक्लियनमा एक्ट गर्ने फोर्स चाहिँ के हो त भन्दाखेरि विक फोर्स हो एउटा न्युक्लियनमा एक्ट गर्ने फोर्स भनेको आइदर प्रोटनमा एक्ट गर्ने फोर्स या न्युट्रनमा एक्ट गर्ने फोर्स त्यहाँ एउटा फोर्स लागिरहेको हुन्छ त्यो फोर्सको नाम के हो त भन्दाखेरि विक फोर्स भन्छौँ त्यसलाई के भन्छौँ अरे विक फोर्स अब प्रोटनमा फोर्स लाग्यो या न्युट्रनमा फोर्स लाग्यो भने प्रोटन के हुन्छ त्यहाँबाट डिसइन्टिग्रेट भएर जान्छ या न्युट्रनमा पनि फोर्स लाग्यो भने के हुन्छ डिसइन्टिग्रेट हुन्छ
र यो विक फोर्स हामीले कहाँनिर चाहिँ यसलाई हामी भेटायौँ त भन्दाखेरि जस्तो हेर एउटा प्रोटोनमा फोर्स लाग्यो अरे प्रोटोनमा अर्थात् न्युट्रनमा यो न्युट्रन छ 0n1 दिस इज न्युट्रन न्युट्रनमा लागेको फोर्सलाई हामी के भन्यौँ विक फोर्स अर्थात् प्रोटोनमा लागेको फोर्सलाई के भन्यौँ विक फोर्स एउटैमा मात्र है बिट्विन टु न्युट्रन होइन बिट्विन टु न्युक्लियन होइन इन्डिभिजुअल न्युक्लियनमा एक्ट गरेको जुन फोर्स छ त्यसको नाम विक फोर्स रहेछ यसरी अब यो न्युट्रनमा फोर्स आएपछि न्युट्रन के भयो त भन्दाखेरि न्युट्रन डिसइन्टिग्रेट भएर के भयो त भन्दाखेरि प्रोटोनमा कन्भर्ट भइदियो 1s1 दिस इज प्रोटोनमा डिसइन्टिग्रेट हुन्छ त्यसो गर्दै जाँदाखेरि यसले के एउटा पार्टिकलहरू इमिट गर्छ यति बेला के गर्छ त भन्दाखेरि -1e0 भनेको यो बीटा पार्टिकल निकाल्छ यसले के पार्टिकल निकाल्छ बीटा पार्टिकल इमिट गर्छ बीटा पार्टिकल इमिट गर्छ बीटा पार्टिकल विथ बीटा पार्टिकल यसले इमिट गरिरहेको छ विथ इलेक्ट्रोन न्युट्रिनो को साथमा यसले के गर्छ बीटा पार्टिकल इमिट गरिरहेको हुन्छ भनेपछि हेर यहाँनिर यो के हो त भन्दाखेरि न्युट्रोन अर्थात् यसलाई यसो गर्यो यो यतापट्टि छोड्दियो अहिले यसलाई हटाइदिउँ खाली हेर त न्युट्रनमा फोर्स एक्ट गरेपछि न्युट्रन डिसइन्टिग्रेट भयो न्युट्रन कन्भर्टेड इन्टु प्रोटोन न्युट्रन केमा कन्भर्ट भयो प्रोटोनमा विथ द इमिसन अफ के हो त बीटा पार्टिकल भनेपछि यो बीटा पार्टिकल इमिट भयो भने त यो दिस इज एक्जाम्पल अफ के भयो त बीटा डिके भयो दिस इज एक्जाम्पल अफ के त बीटा डिके यसलाई के भन्न सक्यौँ हामी बीटा डिके भन्न सक्यौँ न्युट्रन डिसइन्टिग्रेट भएर के भयो त प्रोटोन बन्यो न्युट्रन प्रोटोनमा कन्भर्ट भइदियो विथ द इमिसन अफ बीटा पार्टिकल त्यसकारणले गर्दाखेरि यो विक फोर्स कहाँ देखिन्छ भन्दाखेरि विक फोर्स कहाँ देखिन्छ भन्दा बीटा डिकेमा अब्जर्भ गर्दा रहेछौ तिमीले कहाँ अब्जर्भ गर्दा रहेछौ बीटा डिकेमा अब्जर्भ गर्दा रहेछौ कहाँ अब्जर्भ गर्छौ रे बीटा डिकेमा हेर है बीटा डिकेमा ठीक छ बीटा डिकेमा भनेपछि विक फोर्स पहिलो कुरा सम्झिने विक फोर्स कहाँ एक्ट गर्छ कसैले सोध्यो इन्डिभिजुअल न्युक्लियनमा आइदर प्रोटोनमा या न्युट्रनमा अनि त्यसमा एक्ट गरेपछि के हुन्छ त भन्दाखेरि न्युक्लियस भित्र कस्तो फेनोमेनन चलिरहेको हुन्छ भने न्युट्रन प्रोटोनमा कन्भर्ट हुने प्रोटोन न्युट्रनमा कन्भर्ट हुने काम चलिरहेछ त्यति बेला बीटा पार्टिकल या पोजिट्रोन निकाल्ने काम भइरहेको हुन्छ जस्तो हेर न्युट्रनमा फोर्स एक्ट गर्यो प्रोटोनमा कन्भर्ट भयो अब फेरि प्रोटोन पनि के हुन्छ भन्दाखेरि प्रोटोन पनि कन्भर्ट भइहाल्छ प्रोटोन जस्तो प्रोटोन पनि न्युट्रनमा कन्भर्ट भइहाल्छ प्रोटोन कन्भर्टेड इन्टु न्युट्रन 0n1 यति बेला के गर्छ भन्दाखेरि +1e0 भनेको यो पोजिट्रोन निकाल्छ +1e0 भनेको यसलाई के भन्छ हामी पोजिट्रोन भन्छौँ पोजिट्रोन भनेको के हो त भन्दाखेरि पोजिट्रोन भनेको पोजिटिभ बिटा पनि भन्न सक्छौ पोजिटिभ बिटा अर्थात् यसलाई पोजिटिभ बिटा डिके भन्छौँ अब यहाँ इलेक्ट्रोन निस्क्यो भने त्यसलाई नेगेटिभ बिटा डिके पोजिट्रोन निस्क्यो भने पोजिटिभ बिटा डिके यसरी भन्छौँ पोजिटिभ बिटा डिके त्यसकारणले गर्दाखेरि जे होस् बिटा डिकेमा चाहिँ विक फोर्स बिटा डिके भनेको एक्जाम्पल अफ विक फोर्स रहेछ बिटा डिके भनेकै के रहेछ एक्जाम्पल अफ विक फोर्स न्युक्लियस भित्र न्युट्रोन प्रोटोनमा कन्भर्ट भइरहन्छ प्रोटोन न्युट्रोनमा कन्भर्ट भइरहन्छ र त्यो न्युक्लियस भित्र प्रोटोन न्युट्रोनको नम्बरहरू ब्यालेन्स भइरहेको हुन्छ क्या त्यस्तो कुरा चलिरहेको हुन्छ न्युक्लियस भित्रको कुरा हो नि त न्युक्लियस भित्र हामी डेली लाइफमा हामीले चाहिँ जुन न्युटनियन मेकानिक्समा हैन हामीले चाहिँ कुनै भेकल गुडे जस्तो त्यस्तो अब्जर्भेसन त यहाँ गर्दैनौँ न्युक्लियर साइजको कुरा छ हाम्रो क्लासिकल फिजिक्स फेल खाइहाल्छ त्यही भएर यो मोडर्न फिजिक्स हो कि त्यसले के गर्छ भन्दाखेरि न्युक्लियरको डाइमेन्सनमा हामी हेर्ने कुरा हो यो त पार्टिकल डिटेक्टरबाट हामीले थाहा पाउने कुराहरू यस्ता कुराहरू त त्यसकारणले गर्दाखेरि बिटा डिकेमा चाहिँ हामीले के हुँदो रहेछ अर्थात् प्रोटोन न्युक्लियस भित्रको गतिविधि के हुँदो रहेछ भने न्युट्रोन प्रोटोनमा कन्भर्ट हुने प्रोटोन न्युट्रोनमा कन्भर्ट हुने त्यति बेला चाहिँ बिटा पार्टिकल या पोजिट्रोनहरू इमिट भइरहेको रहेछ त्यो भनेको के कारणले गर्दा चाहिँ न्युट्रोन प्रोटोनमा कन्भर्ट भयो त कसैले सोच्छ न्युट्रोन प्रोटोनमा किन कन्भर्ट भइरहेको छ भन्दाखेरि त्यहाँ एउटा फोर्स एड गरेको छ न्युट्रोनमा अर्थात् प्रोटोनमा त्यो फोर्सको नाम के हो त विक फोर्स हो कुरा बुझेन के फोर्स अरे यो विक फोर्स रहेछ कुरा बुझ्यो र अब त्यसो भएदेखि यो विक फोर्सको रेन्ज कति हुन्छ त रेन्ज भनेको त अब के हुन्छ भने यो स्ट्रङ फोर्स भन्दा पनि यसको रेन्ज के छ कम हुन्छ यसको रेन्ज हुन्छ 10⁻⁻18 मिटर सबैभन्दा सर्टेस्ट रेन्जको फोर्स भनेको विक फोर्स हो न्युक्लियर फोर्स त अर्थात् स्ट्रङ फोर्स त के हुन्छ न्युक्लियस भित्र लाग्थ्यो अब विक फोर्स भनेको न्युक्लियस भित्रको पनि एउटा न्युक्लियनमा मात्र एक्ट गर्छ त्यसकारणले गर्दाखेरि न्युक्लियनमा मात्र एक्ट गर्छ भने ओभियसली यो स्ट्रङ फोर्स भन्दा यसको रेन्ज के हुन्छ सानो हुन्छ अर्डर कति त लगभग 10⁻18 मिटरको अर्डरमा चाहिँ के लाग्छ त भन्दाखेरि विक फोर्स एक्ट गर्दो रहेछ कुरा बुझ्यौ विक फोर्स दिस इज विक फोर्स कहाँ एक्ट गर्यो एउटा न्युक्लियनमा एक्ट गर्यो प्रोटोनमा या न्युट्रोनमा एक्ट गरिसकेपछि के हो त प्रोटोन न्युट्रोनमा कन्भर्ट भयो विथ द इमिसन अफ पोजिट्रोन या न्युट्रोन केमा कन्भर्ट भयो त यो हेर यहाँ लेखेको छ यो तिमीले साइड राख्न सक्छौ यसरी हैन यो विक फोर्सको कारणले गर्दा न्युट्रोन प्रोटोनमा गयो प्रोटोन केमा गयो न्युट्रोनमा गयो प्रोटोन न्युट्रोनमा जाँदाखेरि पोजिट्रोन निकाल्यो न्युट्रोन प्रोटोनमा जाँदाखेरि के आयो त बिटा पार्टिकल आयो भनेको बिटा डिके सो बिटा डिके चाहिँ एक्जाम्पल अफ के रहेछ त विक फोर्स रहेछ सम्झिनु बिटा डिके इज एक्जाम्पल अफ विक फोर्स ओके यो कुरा सम्झिने
अनि दुईटाको विक फोर्स र स्ट्रङ फोर्समा कसको रेन्ज सानो रहेछ विक फोर्सको रेन्ज सानो रहेछ सबैभन्दा सर्टेस्ट रेन्ज अब सम्झिने चारवटा फोर्स मध्ये सबैभन्दा कम रेन्ज कसको रहेछ त भन्दाखेरि विक फोर्सको रहेछ त्यसपछि त्यसको भन्दा अलिकति बढी कसको छ स्ट्रङ फोर्सको छ अनि ग्रेभिटेसनल फोर्स र इलेक्ट्रोम्याग्नेटिक फोर्सको रेन्ज भनेको त इन्फाइनाइट हुन्छ ग्रेभिटेसनल फोर्स र इलेक्ट्रोम्याग्नेटिक फोर्सको रेन्ज भनेको त इन्फाइनाइट दुईटा मास या दुईटा चार्जहरू इन्फाइनाइटसम्म राख्दा पनि त्यहाँ के हुन्छ त भन्दाखेरि फोर्स एक्ट गर्छ दुईटा चार्ज पार्टिकलको बिचमा एक्ट गर्ने फोर्स इलेक्ट्रोम्याग्नेटिक फोर्स हैन दुईटा मासको बिचमा एक्ट गर्ने फोर्स के हो त भन्दाखेरि चाहिँ ग्रेभिटेसनल फोर्स र इलेक्ट्रोम्याग्नेटिक फोर्सको रेन्ज भनेको इन्फाइनाइट रेन्जसम्म एक्ट गर्ने भयो तर अब न्युक्लियर फोर्सको रेन्ज के रहेछ त न्युक्लियर साइज भित्र मात्र एक्ट गर्छ र विक फोर्सको रेन्ज भनेको त्यो भन्दा नि कम छ एउटा न्युक्लियरमा एक्ट गर्ने भएकोले गर्दाखेरि सबैभन्दा सर्टेस्ट रेन्ज भनेको कसको हुन्छ भनेर सोध्यो भने विक फोर्सको रेन्ज है रेन्ज चाहिँ विक फोर्सको सबैभन्दा कम हुँदो रहेछ त्यसपछि स्ट्रेन्थको कुरा हैन रेन्जको कुरा कुन रेन्जसम्म एक्ट गर्छ भन्दाखेरि सर्टेस्ट रेन्जमा एक्ट गर्ने विक फोर्स त्यसपछि स्ट्रङ फोर्स अनि दुईटा इलेक्ट्रोम्याग्नेटिक र ग्रेभिटेसन फोर्स त इन्फाइनाइट रेन्जमा के गर्छ एक्ट गर्छ यो कुरा सम्झिनु ठीक छ अब त्यसपछि इलेक्ट्रोम्याग्नेटिक फोर्स म्याग्नेटिक फोर्स हैन इलेक्ट्रोम्याग्नेटिक फोर्स अब इलेक्ट्रोम्याग्नेटिक फोर्स भनेको मोर अर लेस सिमिलर टु ग्रेभिटेसनल फोर्स जस्तै छ ग्रेभिटेसनल फोर्स सिमिलर टु ग्रेभिटेसनल फोर्स यसले पनि इन्भर्स स्क्वायर ल फलो गर्छ दुईटै जस्तो एउटा कोलम्बिक फोर्स सम्झन इलेक्ट्रोम्याग्नेटिक फोर्सको एक्जाम्पल के हो त एउटा कोलम्बिक फोर्स सम्झ म्याग्नेटिक फोर्स या इलेक्ट्रोस्ट्याटिक फोर्स दुईटा स्ट्याटिक चार्ज बिचमा एक्जिस्ट हुने फोर्स या दुईटा मुभिङ चार्ज बिचमा एक्जिस्ट हुने फोर्स मुभिङ चार्ज छन् भने त्यहाँ म्याग्नेटिक फोर्स आउँछ स्ट्याटिक चार्जहरू छन् भने के आउँछ इलेक्ट्रोस्ट्याटिक फोर्स आउँछ त्यसकारणले गर्दाखेरि कसले सूरज अधिकारी विक फोर्स जस्तो सुकै रेन्जमा लाग्छ न्युक्लियन बिचमा रेन्जमा सबै रेन्जमा हैन रेन्ज कति छ त भन्दाखेरि 10⁻⁻18 मिटरको रेन्ज भनिसके मैले न्युक्लियस भित्रको कुरा पनि एउटा इन्डिभिजुअल न्युक्लियनमा लाग्ने भनेपछि न्युक्लियर रेन्ज भन्दा नि सानो रेन्जमा एक्ट गर्छ है ठीक छ ओके भनेपछि अब यहाँ सुन्नु इलेक्ट्रोम्याग्नेटिक फोर्स र ग्रेभिटेसनल फोर्सको दुईटैले इन्भर्स स्क्वायर ल फलो गर्छन् त्यसमा टेन्सन नगर दुईटैले इन्भर्स स्क्वायर ल फलो गर्छन् अब इलेक्ट्रोम्याग्नेटिक फोर्स भनेको के हो त भन्दाखेरि एक्स कहाँ एक्ट गर्छ त भन्दाखेरि एक्स बिट्विन टु चार्ज यति हो बिट्विन टु चार्ज डिपेन्डेन्ट फोर्स इलेक्ट्रोम्याग्नेटिक फोर्स भनेको एक्स बिट्विन टु चार्ज स्ट्याटिक चार्ज बिचमा एक्ट गर्ने फोर्स स्ट्याटिक चार्ज छन् भने स्ट्याटिक चार्जमा इलेक्ट्रिक फोर्स मुभिङ चार्ज छ भने के हो त भन्दाखेरि इलेक्ट्रिक प्लस के हुन्छ त म्याग्नेटिक फोर्स हुन्छ त्यसकारणले गर्दाखेरि इलेक्ट्रोम्याग्नेटिक फोर्स भनेको चाहिँ दुईटा चार्ज बिचमा एक्ट गरिरहेको हुन्छ अब यसका एक्जाम्पलहरू तिमीले कोलम्बिक फोर्सहरू पढेकै छौ अरू एक्जाम्पलहरू यसको फोर्सको एक्जाम्पल के भयो त भन्दाखेरि यसको एक्जाम्पल भनेको फ्रिक्सनल फोर्स सरी है यहाँ मैले इन्भर्स स्क्वायर इलेक्ट्रिक फोर्सलाई चाहिँ भनेको त्यसपछि गएर अर्को के त भन्दाखेरि टेन्सन एक्टिङ अन द स्ट्रिङ छ नि त्यसपछि फोर्स बिट्विन बोन्ड फर्मेसन हुँदाखेरि केमिकल बोन्ड फर्मेसन हुँदाखेरिको फोर्स यी सबै के हो त भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक फोर्सका एक्जाम्पलहरू हुन् यी सबै के को एक्जाम्पल हुन् त इलेक्ट्रोम्याग्नेटिक फोर्सको एक्जाम्पलहरू हुन् अब इलेक्ट्रोम्याग्नेटिक फोर्समा एक्सचेन्ज पार्टिकलको नाम के हो त फोटोन एक्सचेन्ज फिल्ड पार्टिकलको नाम हो फोटोन एक्सचेन्ज फिल्ड पार्टिकलको नाम हो फोटोन ओके अब नेक्स्ट त्यसपछि जाउँ एलिमेन्टरी पार्टिकलमा चारवटा टाइपको फोर्स पढ्यौँ अब त्यसपछि एलिमेन्टरी पार्टिकलमा जाउँ राहुल शाहले सर इन्डिभिजुअल न्युक्लियन भनेको फोर्स सिंगल न्युट्रनमा लाग्ने एउटै न्युक्लियनमा हो ठीक एउटा मात्र प्रोटोनमा या एउटा मात्र न्युट्रनमा लाग्ने फोर्सलाई के भन्छौँ हामी विक फोर्स भन्छौँ है अनि सञ्जिला गौतम सर अगाडिको स्लाइड एकचोटि देखाइदिनु न भन्छ अहिले म लास्टमा देखाइदिन्छु ल है अगाडिको केही छैन त्यही चारवटा इन्ट्रेक्सनको कुरा गरेको छु अब त्यो स्लाइड अहिले पछि सेयर गर्छु म अब जाऊ एलिमेन्टरी पार्टिकल्समा हामीले क्याटेगोराइज गरेका छौँ तीनटा क्याटेगोराइज गरेका छौँ एलिमेन्टरी पार्टिकलहरू हैन एउटा लाइट पार्टिकल अर्को इन्टरमिडिएटेड मास पार्टिकल अर्को के त हेभी पार्टिकल यसरी लाइट पार्टिकल भित्र के छ लेप्टोन अनि त्यसपछि इन्टरमिडिएट पार्टिकल भित्र मेसोनको पनि आफ्नै क्याटेगोरी छ
हेभी पार्टिकलमा के छ त भन्दाखेरि ब्यारोन्स छ, ब्यारोन्सका पनि दुईटा क्याटेगोरीमा छन्, एउटा न्युक्लियन र अर्को यो के छ त भन्दाखेरि हाइपेरोन यसरी छ। दिस इज ब्यारोन्स, दिस इज ब्यारोन्स, दिस इज मेसोन्स, दिस इज लेप्टोन्सको पनि आफ्नै क्याटेगोरी छ। लेप्टोन्सको क्याटेगोरी हेर त, लेप्टोन्सको आफ्नै क्याटेगोरी छ। मेसन तीनटा टाइपमा डिभाइड गरेको छ, फेरि तीनटा टाइपमा डिभाइड गरेको छ। एउटा इटा, अर्को पायोन्स, अर्को काउन्स। सबै एलिमेन्टरी पार्टिकलको नाउँ है। 30-35 वटा पार्टिकल अहिलेसम्म डिटेक्ट गरेको छ हैन, न्युक्लियर डिटेक्टरहरुबाट तिनै पार्टिकलहरु। अनि इटा पायोन काउन्स यसरी यो फ्यामिलीहरु तिमीले सम्झिने। हेभी पार्टिकलको फ्यामिलीमा के भर्छ? ब्यारोन्स दुईटा टाइपमा डिभाइड गरियो। के त भन्दाखेरि एउटा न्युक्लियन, हाइपेरोन। न्युक्लियन भित्र के परे त भन्दाखेरि न्युक्लियनको पनि न्युक्लियन भनेको प्रोटोन र न्युट्रोन हैन। अनि अर्को हाइपेरोन भित्र के परेछ भन्दाखेरि हाइपेरोन भित्र एउटा ल्याम्डा, याद गर्ने अब यसलाई, ल्याम्डा। अर्को के भयो? सिग्मा। अर्को के हो त? साई। नेमिङ हो यो पार्टिकलको सबै। अर्को ओमेगा। अब यिनीहरुको हरेकको इन्डिभिजुअल प्रपर्टी हुन्छ, त्यो पढ्नु पर्दैन हामीले, त्यो पढ्नु पर्दैन, ठीक छ, त्यो पढ्नु पर्दैन। ओके, स्मलेस्ट एलिमेन्टरी पार्टिकल कुन हो सर? स्मलेस्ट एलिमेन्टरी पार्टिकल चाहिँ स्मलेस्ट एलिमेन्टरी पार्टिकल भनेको चाहिँ तिम्रो के भन्दाखेरि अब मासको टर्ममा भन्छ भने इलेक्ट्रोन। सबैभन्दा लाइट पार्टिकल भनेको इलेक्ट्रोन, लेप्टोन फ्यामिली भनौँ न, लेप्टोन फ्यामिलीहरु। इलेक्ट्रोनहरु चाहिँ सबैभन्दा लाइटर पार्टिकलहरु। यहाँ छुट्याएको छ नि, लाइट पार्टिकल, इन्टरमिडिएट पार्टिकल र हेभी पार्टिकल भनेको के को टर्ममा भन्दाखेरि मासको टर्ममा के। सबैभन्दा मास भनेको लाइटर पार्टिकलहरु भनेको चाहिँ इलेक्ट्रोन हो। इलेक्ट्रोन इज अल्सो द एलिमेन्टरी पार्टिकल्स। यो फ्यामिली सम्झिने पहिला है। अब यसमा इन्डिभिजुअली हामी डिस्कस गर्दै जान्छौँ। जस्तो ब्यारोन भित्र के पर्छ भन्दा न्युक्लियर र हाइपेरोन। अब हाइपेरोनको इन्डिभिजुअली सम्झिरहनु पर्दैन। जस्तो ल्याम्डा, सिग्मा, साई, ओमेगा भनेको के हो त? हाइपेरोनहरु भयो। अनि मेस के हो त? अब यो म इन्डिभिजुअली कुराकानी गर्दै जान्छु है त, इन्डिभिजुअली कुराकानी गर्दै जाउँ ल। इन्डिभिजुअली लेप्टोन्सको कुराकानी, त्यो फ्यामिलीको म इन्डिभिजुअल डिस्कसन गर्दै जान्छु ल। लेप्टोन्स हेर, लेप्टोन्स क्वार्क होइन र भन्छ, क्वार्क एकछिनमा आउँछ है बाबु, क्वार्कको कुरा छुट्टै आउँछ, म भन्छु अहिले क्वार्क कहाँ भित्र परेर आउँछ त्यो म भन्छु है, एकछिन नआत्तिने। बहुत ध्यान दिएर सुन यो टपिक्समा, किनभने बहुत तिम्रो लागि नयाँ पनि हुन्छ यो कुरा। अब लेप्टोन क्वार्क त तिम्रो प्लस 2 मा छ, यसलाई अझै डिटेल हामी जानुपर्छ। लेप्टोन्स क्वार्क्स अब प्लस 2 मै भएको कुरालाई अलिकति इलाबोरेट मात्र गरेको छ हामीले, नयाँ कुरा कहीँ पनि केही गरेको छैनौँ, त्यसैको इलाबोरेट तरिकाले पढिरहेछौँ। लेप्टोन्स भनेको के रहेछ? सबैभन्दा लाइटर पार्टिकलहरु रहेछन्, मास कम भएका पार्टिकलहरु रहेछन्। कतिवटा लेप्टोन छन् सम्झिने। अब यहाँ लेखेको छु मैले, संसारमा अहिलेसम्म लेप्टोनको नम्बर कतिवटा छ भन्दाखेरि 6 वटा छन् लेप्टोनहरु। कतिवटा छन्? 6 वटा। ती के हुन्? लेप्टोन के हुन् त भन्दाखेरि ती 6 वटा लेप्टोनलाई हैन हामीले के गरेको छौं भन्दाखेरि तीनटा फ्यामिलीमा डिभाइड गर्छौं। फर्स्ट जेनेरेसन अफ लेप्टोन भनेको यो हेर माथि लेखेको कुरा सम्झिने। यो दिस इज फर्स्ट जेनेरेसन। तीनटा जेनेरेसन छ लेप्टोनको। फर्स्ट जेनेरेसन अफ लेप्टोन भनेर एक्जाममा सोध्यो भने कुनमा टिक हान्ने? इलेक्ट्रोन र इलेक्ट्रोन न्युट्रिनो। फर्स्ट जेनेरेसन अफ न्युट्रोन भनेको इलेक्ट्रोन र इलेक्ट्रोन न्युट्रिनो। सिम्बल इलेक्ट्रोनको ई, इलेक्ट्रोन न्युट्रिनोको सिम्बल के छ त भन्दाखेरि न्यू ई। यसरी फर्स्ट जेनेरेसन अफ लेप्टोनमा कुन पर्छ भनेर सोध्यो भने तिमीले के भन्नु पर्यो त भन्दाखेरि इलेक्ट्रोन र इलेक्ट्रोन न्युट्रिनो। खुसी सिलवाल सर हाफ इन्ट्रिकल स्पिन कस्तो हो? त्यसमा छोड्दियो अहिले एकछिन। इन्ट्रिकल स्पिन, हाफ इन्ट्रिकल स्पिन अहिले छोड्दियो। त्यो फर्मियन र बोजनको कुरा गर्न खोजेको, अहिले एकछिन छोड त्यसमा, त्यहाँ कन्फ्युज हुन्छ धेरै कुरा। यहाँ म जे भन्छु त्यो सम्झिदियो। पहिला लेप्टोनको इन्ट्रान्समा, लेप्टोनको फर्स्ट जेनेरेसन अफ लेप्टोन भनेर क्वेसन सोध्यो भने के भन्नु पर्यो? फर्स्ट जेनेरेसन अफ लेप्टोन भन्नु भने इलेक्ट्रोन र इलेक्ट्रोन न्युट्रिनो। याद गर्ने। फर्स्ट जेनेरेसन अफ लेप्टोन टिक हान्नु पर्यो। कुनमा हान्ने त? इलेक्ट्रोन एन्ड इलेक्ट्रोन न्युट्रिनो। इलेक्ट्रोनको चार्ज कति? माइनस। अनि उसको इलेक्ट्रोन न्युट्रिनोको चार्ज कति? 0। यहाँ लेखेको छ इलेक्ट्रोन न्युट्रिनोको चार्ज 0, इलेक्ट्रोनको माइनस सी। त्यसपछि गएर सेकेन्ड जेनेरेसन आयो। सेकेन्ड जेनेरेसन अफ लेप्टोन सोध्यो। सेकेन्ड जेनेरेसन सोध्यो भने कुनमा टिक हान्ने? सेकेन्ड जेनेरेसन अफ लेप्टोन, सेकेन्ड जेनेरेसन म्युन एन्ड म्युन न्युट्रिनो। म्युनको सिम्बल के गरेछु? म्यु है। म्युन एन्ड म्युन न्युट्रिनो भनेको सेकेन्ड जेनेरेसन अफ लेप्टोन। एक्जाममा सेकेन्ड जेनेरेसन अफ लेप्टोनमा टिक हान भन्दाखेरि के त? म्युन न्युट्रिनो। म्युनको चार्ज कति? माइनस ई। म्युनको चार्ज हुन्छ, यसको चार्ज भयो माइनस ई नै हुन्छ चार्ज। अनि म्युन न्युट्रिनोको चार्ज कति? 0। म्युन न्युट्रिनोको चार्ज 0।
अब अर्को आयो थर्ड जेनेरेसन अफ लेप्टोन, थर्ड जेनेरेसन अफ लेप्टोन, थर्ड जेनेरेसन अफ लेप्टोन, थर्ड जेनेरेसन हेर त, थर्ड जेनेरेसन अफ लेप्टोन, दिस इज थर्ड जेनेरेसन। यो सेकेन्ड जेनेरेसन, यो के भयो त थर्ड जेनेरेसन, दिस वान इज थर्ड जेनेरेसन। थर्ड जेनेरेसन, थर्ड जेनेरेसन अफ लेप्टोनमा के पर्दो छ, टाउ एन्ड टाउ न्युट्रिनो, टाउ एन्ड टाउ न्युट्रिनो, टाउले सिम्बलले डिनोट गर्छ, टाउ टाउ न्युट्रिनो। टाउको चार्ज कति हुँदो छ -e, टाउ न्युट्रिनोको चार्ज कति हुन्छ 0, टाउ न्युट्रिनोको चार्ज हुन्छ 0, ठीक छ। भनेपछि अल टोटल 6 वटा लेप्टोन छन्, 3टा जेनेरेसनमा डिभाइड गरेको छौँ 6 वटा लेप्टोनलाई। फर्स्ट जेनेरेसनमा के पर्यो त इलेक्ट्रोन इलेक्ट्रोन न्युट्रिनो, इलेक्ट्रोनको चार्ज -e, इलेक्ट्रोन न्युट्रिनोको चार्ज 0, चार्जलेस। त्यसपछि सेकेन्ड जेनेरेसनमा के पर्यो म्युन म्युन न्युट्रिनो, म्युनको चार्ज कति -e, म्युन न्युट्रिनोको चार्ज 0। टाउन टाउनको चार्ज कति -e, टाउन न्युट्रिनोको चार्ज 0 है, चार्ज 0। -1 भनेको अर्थ -e हो, यो -e, -1 होइन -e हो चार्ज, बुझ्यौ। इलेक्ट्रोनको चार्ज -e, म्युनको चार्ज -e, टाउनको चार्ज -e। अब इलेक्ट्रोन न्युट्रिनो या म्युन न्युट्रिनो या टाउन न्युट्रिनो भन्यो भने चार्जलेस, चार्ज हुँदैन त्यसको, ठीक छ। न्युट्रिनो 3टा न्युट्रिनो रहेछन्। टाइप्स अफ न्युट्रिनो सोधो भन्यो तिमीले यही भने, न्युट्रिनोको टाइप सोधो भने 3टा न्युट्रिनो रहेछ, इलेक्ट्रोन न्युट्रिनो, म्युन न्युट्रिनो र टाउन न्युट्रिनो। न्युट्रिनोको पनि टाइप्स थाहा पायो है, त्यो न्युट्रिनोको चार्ज कति 0 हुन्छ। अब 3टा जेनेरेसन अफ तिम्रो चाहिँ के भयो त भन्दाखेरि लेप्टोन भनेर पढ्यो, 3टा जेनेरेसन कन्ठ हुने, एकचोटि फेरि याद गर। 3टा जेनेरेसन भित्र कतिवटा पर्यो 6 वटा अल टोटल लेप्टोन पर्यो। लेप्टोनको 6 वटा लेप्टोन के भयो त इलेक्ट्रोन इलेक्ट्रोन न्युट्रिनो, म्युन म्युन न्युट्रिनो, टाउन टाउन न्युट्रिनो, ठीक छ, 6 वटा आयो। अब त्यो मध्ये फर्स्ट फ्यामिली अर्थात फर्स्ट जेनेरेसन कुन पर्यो त इलेक्ट्रोन र इलेक्ट्रोन न्युट्रिनो फर्स्ट फ्यामिलीमा पर्यो। सेकेन्ड जेनेरेसनमा के पर्यो म्युन म्युन न्युट्रिनो, र थर्ड जेनेरेसनमा कुन पर्यो त टाउन टाउन न्युट्रिनो। यो कुरा याद गर्ने, इन्ट्रान्समा सोद्धाखेरि यसरी तिमीलाई टिकामा सोधिरहेको हुन्छ, ठीक छ। लाइफ टाइम कस्तो हुन्छ सर भन्छ, लाइफ टाइम कुनै पनि उसको हामीले एलिमेन्टरी पार्टिकलको लाइफ टाइम यहाँ तिमीले याद गर्नु पर्दैन, ठीक छ। इलेक्ट्रोन म्युन टाउनहरूको कसैको पनि लाइफ टाइम तिमीले भोगिरहनु पर्ने जरुरी छैन। लाइफ टाइम भोग्न थाल्यो भने 35वटा एलिमेन्टरी पार्टिकलको लाइफ टाइम भोग्न थाल्यो भने त धेरै टाइम लाग्छ, त्यस कारणले गर्दाखेरि यो तिमीले भोग्नु पर्दैन। खालि 6 वटा लेप्टोन सम्झिने, त्यसको 3टा जेनेरेसन सम्झिने, हरेक लेप्टोनको चार्ज सम्झिनु पर्यो। इलेक्ट्रोनको चार्ज -e, म्युनको चार्ज -e, टाउनको -e, इलेक्ट्रोन न्युट्रिनो म्युन न्युट्रिनो टाउन न्युट्रिनको चार्ज 0 सम्झिने। अनि त्यसपछि लेप्टोन नम्बर सोध्न सक्छ कहिले कहिले। लेप्टोन नम्बर कति हुन्छ भन्यो भने लेप्टोन नम्बर भनेको 1 हुन्छ, +1 हुन्छ। लेप्टोनमा लेप्टोन 6 वटा लेप्टोनको के हो त +1 हुन्छ। इलेक्ट्रोनको लेप्टोन नम्बर कति +1, म्युनको लेप्टोन नम्बर कति +1। हामीले यसरी के अरे क्वान्टम नम्बरहरू यहाँ पनि डिफाइन गरेको हुन्छ क्या हैन, लेप्टोन नम्बर, ब्यारोन नम्बर, मेसन नम्बर भनेर डिफाइन गरेको हुन्छ। अहिले अरु नजाऊ, खाली लेप्टोन नम्बर भनेर सोध्यो भने लेप्टोन नम्बर सर नेमको टेक्स्ट बुक न्यू सिलेबस अनुसार छ कि पुरानै मोडल अनुसार हो? अहिले चाहिँ पुरानै मोडलमा छ, अब नयाँ आउने चाहिँ नयाँ अनुसारले हुन्छ। अहिले तिमीहरूले पाएको चाहिँ पुरानै मोडलमा छ, ठीक छ। नयाँ भएको कुराहरू हामीले यहीँ भनिरहेको छौँ है। अब यो कुराहरू त अलिअलि राखेको छ, नेमको बुकमा पनि छ यो कुराहरू लेखेको है, टेक्स्ट बुकमा राखेको छ। लेप्टोन्स क्वार्क्सको कुराहरू थोरै राखेको छ। पहिला त्यति धेरै डिटेल सोध्दैन थियो, अहिले चाहिँ सिलेबसमा फोकस गरेर अलि पार्टिकल फिजिक्सलाई पनि फोकस गरेको छ, त्यस कारणले गर्दाखेरि सोध्न सक्ला हैन। अब सोधेन भने ठिक छ, ज्ञान भयो, तर अब नयाँ सिलेबसमा चाहिँ पार्टिकल फिजिक्सलाई अलिकति विशेष फोकस गरेकै छ है, त्यति कुरा। अब लेप्टोन नम्बर सोध्यो भने लेप्टोन नम्बर चाहिँ इलेक्ट्रोनको लागि कति +1, म्युनको लागि कति +1, टाउनको लागि कति +1, इलेक्ट्रोन न्युट्रिनोको लागि कति +1, म्युन न्युट्रिनोको लागि कति +1। लेप्टोन भन्ने बित्तिकै लेप्टोन नम्बर कति +1। कतिवटा लेप्टोन छन् 6 वटा। अब तिनीहरूका एन्टी यी त लेप्टोनहरू त यो 6 वटा लेप्टोन भयो, एन्टी लेप्टोन पनि हुन्छ क्या। पार्टिकल छ भने त्यो एन्टी पार्टिकल पनि एक्जिस्ट गर्छ संसारमा भन्छ है, त्यही भएर प्यारलल युनिभर्सको हामी कुराकानी गर्छौँ। पार्टिकल छ भने एन्टी पार्टिकल पनि त्यहाँ हुन्छ, भनेपछि इलेक्ट्रोन छ भने इलेक्ट्रोनको अपोजिट पार्टिकल ठ्याक्कै त्यसको नेगेटिभ, इलेक्ट्रोन नेगेटिभ चार्ज हो भने त्यसको ठ्याक्कै अपोजिट चार्ज हुने पार्टिकल हामी के भन्छौँ एन्टी पार्टिकल भन्छौँ कि। अरू कुरा सेम हैन, इलेक्ट्रोनको नेगेटिभ चार्ज हो भने त्यसको पोजिटिभ चार्ज हुने अर्को पोजिट्रोनलाई उसले के भन्छ भन्दाखेरि मास उति नै हुनु पर्यो, चार्ज फरक हुनु पर्यो। इलेक्ट्रोन छ भने त्यसको अर्को एन्टी पार्टिकल पोजिट्रोन हुन्छ, म्युन छ भने एन्टी म्युन हुन्छ, टाउन छ भने एन्टी टाउन हुन्छ, इलेक्ट्रोन न्युट्रिनो छ भने एन्टी इलेक्ट्रोन न्युट्रिनो टाउन हुन्छ, के अरे एन्टी इलेक्ट्रोन न्युट्रिनो हुन्छ। भनेपछि हरेक पार्टिकलको एन्टी पार्टिकल हुन्छ हैन। हरेक लेप्टोनको लागि लेप्टोन नम्बर +1 राख्नु। अब एन्टी लेप्टोनको लागि कति राख्नु त -1 राख्नु। एन्टी लेप्टोनको लेप्टोन नम्बर सोध्यो भने -1, लेप्टोनको लागि लेप्टोन नम्बर सोध्यो भने +1। लेप्टोन भन्ने बित्तिकै तिम्रो दिमागमा के आउनु पर्छ, लेप्टोन भन्ने बित्तिकै 6 वटा कुरा आइहाल्नु पर्यो, इलेक्ट्रोन इलेक्ट्रोन न्युट्रिनो, म्युन म्युन न्युट्रिनो, टाउन टाउन न्युट्रिनो, यिनीहरूको लागि लेप्टोन नम्बर +1 हैन, ठीक छ। यति कुरा गर्नु पर्यो। सपना राउत 6 एउटा कसरी भयो अनि
6 वटा कसरी भयो 6 वटा त अब डिटेक्ट गरेकै लेफ्टनको यति 6 वटा अहिलेसम्म डिटेक्ट भएको लेफ्टन भनेको यति हो यसपछि फर्दर केही पनि छैन जति कसरी भयो भन्ने कुरै भएन है हामीले पत्ता लगाएका पार्टिकलहरु लेफ्टन भनेर यसरी म चाहिँ जम्मा 6 वटा लेफ्टनहरु पत्ता लागेको छ अहिलेसम्म अब जाउँ त्यसपछि नेक्स्ट टपिक्समा जाउँ क्वार्क्समा जानु भन्दा अगाडि एकछिन अब उता जाँदा क्वार्क्समा जाउँ ल क्वार्क्स भने क्वार्क ठीक छ क्वार्क्स भनौँ अब क्वार्क्स भनेको चाहिँ तिमीले अघि जुन मैले क्लासिफिकेसन सिस्टम देखाएको थिएँ नि एलिमेन्टरी पार्टिकलको एकछिन यसलाई जाउँ तिमीले यो ब्यारोन र प्लस मेसन फ्यामिलीलाई हामी के भन्छौँ भने हेड्रोन भन्छौँ सम्झिनु है हेड्रोन ब्यारोन प्लस अब यसलाई अलिकति म यहाँ जान्छु ब्यारोन प्लस मेसन फ्यामिली ल हामी के भन्छौँ भने यो फ्यामिलीलाई के भन्छौँ भने हेड्रोन भन्छौँ हेड्रोन भनेको के हो त भन्दाखेरि ब्यारोन प्लस मेसनलाई हामी के भन्छौँ हेड्रोन एकछिन सम्झ अब त्यसपछि ब्यारोन भित्र के पर्थ्यो त ब्यारोन भित्र के थियो र ब्यारोन भित्र थिए दुईटा क्याटेगोरी थिए ब्यारोन भित्र एउटा न्यूक्लियन अर्को के थियो त हाइपेरोन न्यूक्लियन भित्र के थियो न्यूक्लियन भित्र पनि के थियो त भन्दाखेरि प्रोटोन न्यूट्रोन अब एन्टी न्यूट्रोन पनि गर्न सक्छौ एन्टी न्यूट्रोन भन्नु पर्यो भने त्यसमा बार लगाइदिने बार एन्टी पार्टिकल है अनि हाइपेरोनमा के थियो त हेर हाइपेरोन भन्ने बित्तिकै के थियो त हामीले अगाडि पढेका जस्तो ल्याम्डा थियो हैन ल्याम्डा भन्ने यस्तो ठुलो ल्याम्डा थियो साई थियो सिग्मा थियो हैन यी कुराहरु अरु यसरी पढेको थियो यसको इन्डिभिजुअली जानु पर्दैन अरुमा खाली म यहाँ ब्यारोन भनेको दुईटा क्याटेगोरीमा डिभाइड भएको थियो त्यो सम्झ अहिले एउटा न्यूक्लियन अर्को के थियो हाइपेरोन अनि मेसन भनेको फेरि मेसन कतिवटा फ्यामिलीमा डिभाइड भएको थियो मेसन तीनटा क्याटेगोरी थियो मेसनको तीनटा क्याटेगोरी थियो एउटा इटा मेसन अर्को पाई मेसन अर्को के मेसन यसरी डिभाइड भयो भनेपछि ब्यारोन प्लस मेजन यी सबैको समलाई हामी के भन्छौँ हेड्रोन भन्दा छौँ के भन्दा छौँ रे हेड्रोन पार्टिकल हेड्रोन भनेको केले बनेको हुन्छ भन्दाखेरि ब्यारोन प्लस मेसन फ्यामिलीलाई हामी के भन्दा छौँ समग्रमा हेड्रोन भन्दा छौँ के भन्दा छौँ रे हेड्रोन भन्छौँ यहाँ अर्को के हुन्छ ओमेगा पनि हुन्छ हेड्रोन भन्छौँ है ब्यारोन अब ब्यारोन भित्र पनि के रहेछ त भन्दाखेरि न्यूक्लियन र हाइपेरोन यो चार्ट छ ब्यारोन भित्र के पर्छ न्यूक्लियन र हाइपेरोन न्यूक्लियन भनेको के हो त प्रोटोन न्यूट्रोन एन्टी प्रोटोन एन्टी न्यूट्रोन हाइपेरोन भित्र के हो त ल्याम्डा यो यसलाई एक्सआई सी साई भनौँ अनि त्यसपछि अर्को सिग्मा ओमेगा यी इलिमेन्टरी पार्टिकलकै नाउँ हुन् यिनका आफ्ना प्रोपर्टीहरू छन् त्यो छोडेर अहिले जानु पर्दैन हामीले इलिमेन्टरी पार्टिकलको छुट्टै प्रोपर्टीमा जानु छैन हामीले खालि क्वार्क र लेप्टनको अलि डिटेल पढ्छौँ हेड्रोन भनेको के रहेछ ब्यारोन र मेसन फ्यामिलीलाई के भन्दो रहेछौँ समग्रमा हेड्रोन भन्दो रहेछौँ अब म किन यहाँ आएँ त भन्दाखेरि अब यो हेड्रोनको बेसिक बिल्डिङ ब्लक्स जुन छ हेड्रोन केले बनेको हुन्छ भन्दाखेरि हेड्रोनलाई बनाउने जुन घर बनाउने इटा भने जस्तो हेड्रोनलाई बनाउने बेसिक बिल्डिङ ब्लक्सलाई के भन्छौँ भने क्वार्क्स भन्छौँ के भन्छौँ रे क्वार्क्स हेर है हेड्रोन केले बनेको हुन्छ भन्दाखेरि क्वार्क्सले बनेको हुन्छ क्वार्क्स भनेको के हो त भन्दाखेरि क्वार्क्स भनेको बेसिक बिल्डिङ ब्लक्स अफ हेड्रोन बनाउने चीजलाई नै हामी के भन्दा छौँ क्वार्क्स भन्दा छौँ हेड्रोन भनेर मात्र छुट्टियो त भएन हेड्रोन भनेको के रहेछ त भन्दाखेरि ब्यारोन मेसन भनेपछि अब यहाँ आयो तिम्रो हेर यहाँ प्रोटोन केले बनेको हुन्छ भन्दाखेरि क्वार्कले बनेको भयो न्यूट्रोन केले बनेको हुन्छ क्वार्कले भन्छ यो ल्याम्डा केले भन्छ क्वार्कले ओमेगा केले भन्छ क्वार्कले भन्छ इटा केले बनेको हुन्छ क्वार्कले मेसन केले बनेको हुन्छ यो पाई हेर ब्यारोन मेसन सबै के हुँदो रहेछ भन्दाखेरि क्वार्कले बनेको हुँदो रहेछ भनेको ब्यारोन मेसन या अर्थात् समग्रमा हेड्रोन
बनाउने जुन फन्डामेन्टल ह्याड्रोन बनाउने जुन पार्टिकल छन् त्यसलाई हामी के भन्दो रहेछौँ क्वार्क्स भन्दो रहेछौँ के भन्दो रहेछौँ अरे क्वार्क्स भनेको बेसिक बिल्डिङ ब्लक्स अफ ह्याड्रोन ह्याड्रोन भित्र के पर्यो सम्झिने ह्याड्रोन भित्र के पर्यो रे मेसोन र ब्यारोन पर्यो ब्यारोन भित्र पनि आफ्नै टाइप छ मेसोन भित्र पनि आफ्नै टाइप रहेछ यति कुरा बुझ्यो है अब यसमा हेर अगाडिकै स्लाइडमा जाऊ यही कुरा यहाँ लेखेको छु मैले चर्चा गरेको छु हेर त क्वार्क्स भनेको यहाँ जम्मा अल टोटल कतिवटा छन् क्वार्क्स 6 वटा क्वार्क्स पढिन्छ जम्मा 6 वटा क्वार्क्स अघि लेप्टोन 6 वटा पढे जस्तो क्वार्क्स पनि कतिवटा पढिन्छ 6 वटा क्वार्क्सले के बनाउँदो रहेछ ह्याड्रोन बनाउँदो रहेछ ह्याड्रोन भित्र के गर्छ मेसन ब्यारोन हुँदो रहेछन् हैन मेसन पनि क्वार्क कम्बिनेसनबाट बन्छ ब्यारोन पनि केबाट बन्छ क्वार्क कम्बिनेसनबाट बनेको हुन्छ त्यो हैन भनेपछि यो जम्मा त्यस्ता खालका क्वार्क भनेको चाहिँ कतिवटा छन् त पहिला इन्ट्रोडक्टरी पार्टमा जाउँ क्वार्क कतिवटा छ त भन्दाखेरि 6 वटा क्वार्कहरू छन् कतिवटा क्वार्क 6 वटा क्वार्कहरू छन् ती 6 वटा क्वार्क के हुन् त यहाँ 3टा जेनेरेसनमा लेखेको छु मैले 6 वटा क्वार्क हेर त ल अघि लेफ्टनकै जसरी यहाँ लेखेको छु 6 वटा क्वार्क फर्स्ट जेनेरेसन दिस इज फर्स्ट जेनेरेसनमा फर्स्ट जेनेरेसन अफ क्वार्कमा के छ त अप डाउन चार्ज लेखेको छु अपको चार्ज कति छ अपको चार्ज यो प्लस 2/3 इन्टु ई हो है यो चार्ज लेखेको जहाँ छ नि मैले टाइम्स ई गर्ने अपको चार्ज छ यसको चार्ज छ प्लस 2/3 टाइम्स चार्ज अफ इलेक्ट्रोन ई यो डाउनको चार्ज छ कति त भन्दाखेरि -1/3 ई टाइम्स ई हो भनेपछि फर्स्ट जेनेरेसनमा के पर्यो अप डाउन अपको सिम्बल यु डाउनको सिम्बल डी सेकेन्ड जेनेरेसनमा कुन पर्यो चार्म स्ट्रेन्थ चार्मको के छ सी स्ट्रेन्थको सी चार्मको चार्ज कति छ +2/3 स्ट्रेन्थको कति छ -1/3 अनि थर्ड जेनेरेसनमा कुन पर्यो थर्ड जेनेरेसन टप बटम भनेपछि अप डाउन चार्म स्ट्रेन्थ टप बटम गरेर जम्मा टोटल क्वार्क कतिवटा हुँदो रहेछ 6 वटा हुँदो रहेछ जम्मा क्वार्क कतिवटा हुँदो रहेछ 6 वटा हुँदो रहेछ के भन एकचोटि फेरि भन के रहेछ 6 वटा क्वार्कहरू के भयो बताऊ फेरि अप डाउन चार्म स्ट्रेन्थ टप बटम अप डाउन फर्स्ट जेनेरेसनमा के भयो त अप डाउन सेकेन्ड जेनेरेसन चार्म स्ट्रेन्थ थर्ड जेनेरेसन टप बटम अपको चार्ज कति +2/3 चार्मको चार्ज कति +2/3 टपको चार्ज कति +2/3 अनि हेर डाउनको कति -1/3 स्ट्रेन्थको पनि कति -1/3 बटमको पनि कति -1/3 चार्ज सम्झिनु इन्ट्रान्सफर सोच ठीक छ चार्ज 6 वटा क्वार्कमा है अब अपको चार्ज कति डाउनको चार्ज कति चार्मको चार्ज कति हैन अर्थात फर्स्ट जेनेरेसन अफ क्वार्क भनेको कुन चाहिँ टिक हान्न सोधो फर्स्ट जेनेरेसन भनेको अप र डाउन हान्नु पर्यो सेकेन्ड जेनेरेसन भनेको चार्म स्ट्रेन्थ हान्नु पर्यो थर्ड जेनेरेसन भनेको टप बटम हान्नु पर्यो अपको चार्ज कति +2/3 डाउनको कति -1/3 चार्मको कति +2/3 स्ट्रेन्थको कति -1/3 टपको कति +2/3 बटमको कति -1/3 ठीक छ हेर भनेपछि यहाँ चार्ज के भयो त भन्दाखेरि हामीले पहिला पढेको अलिकति चार्ज भनेको हेर त +2/3 पनि देखियो अथवा -1/3 पनि देखियो हामीले पहिला के भन्यौ चार्ज भनेको त एनी मात्र हुन्छ भन्थ्यौ इन्टिजर मल्टिपल हुन्छ भन्थ्यौ चार्ज कहिले पनि फ्र्याक्सनल हुँदैन भनेर पढेको थियो तर यहाँ क्वार्कको चार्ज कस्तो देख्यो तिमीले फ्र्याक्सनल चार्ज देख्यो भनेको अर्थ फ्र्याक्सनल चार्ज एक्जिस्ट गर्दैन भनेर पहिला पढेको थियो तर यहाँ त फ्र्याक्सनल चार्ज एक्जिस्ट गर्यो हो यहाँ सुन यही कुरालाई यहाँ लेखेको छु मैले क्वार्क नेभर एक्जिस्ट इन आइसोलेटेड फर्म आइसोलेटेड क्वार्क्स have never been detected क्वार्क्स छुट्टै अप मात्र क्वार्क्स हामीले चाहिँ छुट्टै अस्तित्व सहित निस्किदैन यी क्वार्कहरू एउटा कम्बिनेसनमा बस्छन् र तिनीहरूले फन्डामेन्टल पार्टिकल बनाउँछन् क्वार्कहरू के अरे कम्बिनेसनमा बस्छन् र यिनीहरूले के गर्छन् फन्डामेन्टल पार्टिकल बनाउँछन् अनि यिनीहरू कम्बिनेसनमा बस्दाखेरि चाहिँ एज अ होलमा चार्ज के हुन्छ इन्टिजर मल्टिपल अफ इलेक्ट्रोनै आउँछ छुट्टै अप क्वार्क मात्र नेचरमा आइसोलेटेड फर्ममा हुने थियो भने चाहिँ चार्ज फ्र्याक्सनल पनि हुन्थ्यो भन्ने बुझिन्थ्यो तर के हो भने यिनीहरू हामीले चाहिँ आइसोलेटेड क्वार्क हेभ नेभर बिन फाउन्ड इन नेचर एन्ड छुट्टै यिनीहरूको अस्तित्व चाहिँ छैन मेजर गर्यौँ डिटेक्ट गर्छौ तिमी तर उनीहरू बन्दाखेरि चाहिँ के हुन्छ भने कम्बाइन फर्ममा चाहिँ कुनै एउटा फन्डामेन्टल पार्टिकल बनाएर दिइरहेको हुन्छन् जस्तो प्रोटोन बनाउने बेलामा हैन या तिम्रो चाहिँ प्रोटोन बनाउने बेलामा दुईटा अप हैन प्रोटोन बन्नु पर्यो रे जस्तो प्रोटोन बनाउनु पर्यो प्रोटोन बनाउने बेलामा अप डाउन मिल्दियो अप डाउन भनेपछि अप कति छ त 2/3 + 2/3 -1/3 गरेर कति आयो त प्लस ई आइहाल्यो प्लस ई आउँछ हैन कति आयो 2/3 गर्दाखेरि 4/3 -1/3 गर्दाखेरि प्लस ई आइहाल्यो हैन त्यसकारणले गर्दाखेरि चाहिँ के हुँदो रहेछ त भन्दाखेरि कहिले पनि क्वार्कहरू एउटा कम्बिनेसनमा आउँछन् र फन्डामेन्टल पार्टिकलहरू दिन्छ क्वार्क भनेको के रहेछ 6 वटा क्वार्क पढ्यो याद गर्ने पहिला याद गर्नुपर्ने कुरा इन्ट्रान्सको लागि 6 वटा क्वार्क याद गर 6 वटा क्वार्कको हरेकको चार्ज याद गर लेखेँ मैले त्यसपछि क्वार्कले के गर्छ त भन्दाखेरि क्वार्कले के बनाउँछ भन्ने सोच्छ उसले जस्तो
क्वार्क कम्बिनेसनबाट चाहिँ ह्याड्रोन बन्दो रहेछ। के बन्दो रहेछ अरे? ह्याड्रोन। ह्याड्रोन भनेको के रहेछ त भन्दाखेरि मेसन प्लस ब्यारोन भनेको अर्थ ब्यारोन केले बनाउँछ? क्वार्क कम्बिनेसनबाट बन्छ। मेसन केबाट बन्छ? क्वार्क कम्बिनेसनबाट बन्छ। समग्रमा ह्याड्रोन चाहिँ क्वार्क कम्बिनेसनबाट बन्छ। त्यो भित्र हुँदाखेरि पनि यहाँनिर लेखेको छु मैले, हेर यहाँ तिम्रो यहाँ के लेखेको छ त भन्दाखेरि ब्यारोन बनाउँदाखेरि चाहिँ ब्यारोन जुन अघि मैले क्याटेगोराइज गरेको छु नि, ब्यारोन बनाउनको लागि चाहिँ 3टा क्वार्क मिल्छ, 3टा क्वार्क मिलेर ब्यारोन बन्छ। अनि मेसन बनाउँदाखेरि चाहिँ 2टा क्वार्क मिल्छ। कतिवटा क्वार्क मिल्छन् अरे? 2टा क्वार्क मिलिरहन्छ, 2टा क्वार्क। ब्यारोनको लागि कतिवटा क्वार्क चाहिन्छ? 3टा क्वार्क मिलाउनु पर्छ। मेसनको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि 2टा क्वार्क मिलाउनु पर्छ, 2टा क्वार्क। बुझ्यो बुझेन? ब्यारोन भनेको 3टा क्वार्क कम्बिनेसनबाट ब्यारोन बन्छ। र मेसन फ्यामिली भनेको जुन मेसनका 3टा थिए नि, इटा, पाई र के मेसन भनेर 3टा मेसन थिए। मेसन बन्दाखेरि चाहिँ 2टा, अब इन्ट्रान्समा पनि सम्झिने, मेसन 3टा छन्, पाई मेसन, के मेसन र के रहेछ भन्दाखेरि इटा मेसन। अगाडिको फ्यामिली अगाडिको मैले चार्टमा लेखेको छु हैन। भनेपछि अब मेसन भन्ने बित्तिकै चाहिँ अब कुन चाहिँ कम्बिनेसनबाट मेसन बनेको छ भनेर अप्सनमा दिँदाखेरि 2टा क्वार्क कम्बाइन भएको हेर्नु पर्यो। 3टा क्वार्क कम्बाइनबाट चाहिँ के बन्छ त भन्दाखेरि ब्यारोन भन्दो रहेछ। 3टा क्वार्क कम्बाइनबाट ब्यारोन भनेको अघि नै लेखेको थियो, न्युक्लियन र हाइपेरोन। न्युक्लियन र हाइपेरोन अगाडिको चार्ट सम्झिने अनि यो कुराहरू सम्झिनु पर्यो हैन। ब्यारोन भन्दाखेरि कतिवटा क्वार्क चाहिन्छ? 3टा क्वार्क। मेसन भन्दा कतिवटा क्वार्क चाहिन्छ? 2टा क्वार्क। यो कुरालाई यहाँनिर हेर त, यहाँ मैले लेखेको छु यही कुरालाई यहाँनिर हेर ल। हियर आर सम एक्जाम्पल। जस्तो प्रोटोन न्युट्रोनको कम्बिनेसनको लागि, प्रोटोन न्युट्रोनको कम्बिनेसनको लागि यहाँ एउटा बनाएको छ। प्रोटोन न्युट्रोनको कम्बिनेसन, प्रोटोन भन्दाखेरि हेर त प्रोटोनको लागि के छ त, कुन कम्बिनेसन छ? प्रोटोन भनेको केमा पर्यो? मेसनमा पर्यो कि ब्यारोनमा पर्यो? मेसन पर्यो कि ब्यारोन पर्यो? लेख। प्रोटोन भनेको के पर्यो? मेसन कि ब्यारोन? ब्यारोन। ब्यारोन भनेको कतिवटा क्वार्क मिलेर बन्छ? 3टा क्वार्क। यहाँ के क्वार्क मिल्यो त प्रोटोन भन्दाखेरि? अप अप डाउन, यहाँ लेखेको छु मैले, अप अप डाउन। अनि न्युट्रोन भन्दाखेरि के छ त भन्दाखेरि? न्युट्रोन भन्दाखेरि अप डाउन डाउन, अप डाउन डाउन, 3टा। अब फेरि यहाँनिर यो पी, यो पाई भनेको त के हो त? मेसन हो। पाई प्लस मेसन, यिनीहरू के हुन् भने मेसन हुन्। पाई मेसन। मेसन भन्दाखेरि के त? मेसनको लागि पाई प्लसको लागि अप र डाउन, एन्टी डाउन छ, एन्टी डाउन। अनि त्यसपछि बार लेख्ने बित्तिकै एन्टी डाउन हुन्छ। अनि पाई माइनस भन्दाखेरि के छ त? एन्टी अप डाउन। के मेसन भन्दाखेरि के छ त? अप एन्टी स्ट्रेन्थ। यसरी बनेको छ। यो कम्बिनेसनहरू चाहिँ यसरी ठ्याक्कै यसै गरेर बनाउने भन्ने तिमीले खालि अहिले के सम्झिने, यो कम्बाइन गर्ने चाहिँ फर्मुलाहरू पनि रुलहरू पनि छन्, किनभने क्वान्टम नम्बरहरू सेटिस्फाई हुनुपर्छ। हायर लेभलमा छ, यहाँ अहिले त्यतातिर नजाउँ। 4-5-6वटा क्वान्टम नम्बरहरू हुन्छन्, ती क्वान्टम नम्बरहरू कन्जर्भ गराएर अनि त्यसपछि कम्बिनेसन कुन चाहिँ सुटेबल छ भनेर चेक गर्नुपर्छ। अहिले तिम्रो लेभलमा के मात्र जाने भने ब्यारोन फ्यामिली चाहिँ 3टा क्वार्क मिलेर बन्दो रहेछ, त्यो सम्झिनु पर्यो। र मेसन फ्यामिली कतिवटा क्वार्क मिलेर बन्छ? 2टा क्वार्क मिलेर बन्दो रहेछ। एज अ होलमा ह्याड्रोन बनाउने चिज के रहेछ भन्दाखेरि क्वार्क रहेछ। ह्याड्रोनको चाहिँ जुन बेसिक बिल्डिङ स्ट्रक्चर छ त्यसलाई हामी के भन्दो रहेछौँ? क्वार्क भन्दो रहेछौँ। क्वार्क समग्रमा कतिवटा हुँदो रहेछ? 6वटा हुँदो रहेछन्। तिनलाई 6वटा क्वार्कलाई हामीले कतिवटा क्याटेगोरीमा डिभाइड गरेछौँ? 3टा जेनेरेसनमा क्याटेगोराइज गरेछौँ। 3टा जेनेरेसनमा फर्स्ट जेनेरेसनमा के पर्यो त भन्दाखेरि अप र डाउन पर्यो। त्यसपछि सेकेन्ड जेनेरेसनमा के पर्यो त? चार्म स्ट्रेन्थ पर्यो। अर्को थर्ड जेनेरेसनमा के पर्यो त? टप बटम भनेर हामीले यसरी 3टा क्याटेगोरीमा डिभाइड गर्यौँ। अनि हरेकको चार्ज पनि हामीले त्यसरी लेख्यौँ। लेप्टोन क्वार्क 2टा फ्यामिली, लेप्टोन क्वार्क। अब यहाँनिर अर्को कुरा के सम्झिने भने लेप्टोन बिचमा चाहिँ के हुन्छ? विक इन्ट्र्याक्सन हुन्छ। लेप्टोन बिचमा के हुन्छ? लेप्टोन भनेको चाहिँ के हो त भन्दाखेरि विक इन्ट्र्याक्सनको कज हो। लेप्टोन बिचमा इन्ट्र्याक्सन हुँदाखेरि त्यसलाई विक इन्ट्र्याक्सन भन्छौँ। र क्वार्क बिचमा इन्ट्र्याक्सन हो भने त्यो के भन्छौँ भने हामी स्ट्रङ इन्ट्र्याक्सन भन्छौँ। त्यसलाई के भन्छौँ? स्ट्रङ इन्ट्र्याक्सन। अनि लेप्टोन र क्वार्क बिचमा इन्ट्र्याक्सन हो भने स्ट्रङ विक इन्ट्र्याक्सन भन्छौँ त्यसलाई चाहिँ, स्ट्रङ विक इन्ट्र्याक्सन दुईटै बिचमा। अब संसारमा अहिले के खोजिरहेको छ साइन्टिस्टहरूको खोजी के छ भन्दाखेरि यो 4वटा फिल्डलाई अर्थात् 4वटा जुन हाम्रो इन्ट्र्याक्सनहरू छन् संसारमा हेर अहिलेको खोजी के चलिरहेको छ भने युनिफाइड फिल्ड थ्योरी निकाल्न खोजिरहेको छ। युनिफाइड फिल्ड थ्योरी जस्तो अहिले त 4वटा इन्ट्र्याक्सन रहेछन्, स्ट्रङ इन्ट्र्याक्सन, इलेक्ट्रोम्याग्नेटिक इन्ट्र्याक्सन अनि ग्राभिटेसनल विक इन्ट्र्याक्सन छ। अब यिनीहरूलाई चाहिँ जस्तो यिनीहरू यी 4वटै इन्ट्र्याक्सनलाई सिंगल इक्वेसनबाट डिस्कस गर्न सक्ने युनिफाइड फिल्ड एउटा
चाहिँ चारवटा इन्ट्रेक्सनको एउटा युनिफाइड फिल्ड हामी चाहिँ खोजी गरेका छौँ। एउटा इक्वेसनबाट जो कुरा चाहिँ युनिफाइड फिल्ड थ्योरीको कन्सेप्टमा चाहिँ के गरिरहेछ भन्दाखेरि साइन्टिस्टहरूको अहिले खोजी भइरहेको छ युनिफाइड फिल्ड थ्योरी, जसले चाहिँ सबै कुराहरू त्यहीँबाट एक्सप्लेनेसन दिन सकोस्। त्यस्तो खालको एउटा फिल्ड पार्टिकल पत्ता लागोस् जसले चाहिँ हरेक फिल्डहरूलाई चाहिँ युनिफाइड गरिदियोस्, त्यहाँबाट सबै कुराहरू के गर्न सकियोस्। जस्तो पहिला सुरुमा युनिभर्स फर्मेसन हुने बेलामा त सिङ्गल फिल्ड नै थियो होला, त्यसपछि युनिभर्स चलाउँदै जाँदा चिसिँदै जाँदाखेरि अरू टाइपका इन्ट्रेक्सनहरू देखा पर्दै गए र अनि अहिलेसम्ममा चारवटा इन्ट्रेक्सन टोटल युनिभर्स गभर्न गर्ने भनेको चारवटा इन्ट्रेक्सन त छ हैन, चारवटा इन्ट्रेक्सन भइदियो। अब यिनीहरूको समग्रमा युनिफाइड फिल्ड हैन, युनिफाइड फिल्ड थ्योरी चाहिँ के हुन्छ होला त भन्दा चाहिँ जस्तो इलेक्ट्रोम्याग्नेटिक फोर्स र विक फोर्स जोडेर इलेक्ट्रो विक फोर्स भन्छ हैन, युनिफाइड गरिरहेछ क्या। इलेक्ट्रो विक फोर्स भनेर नयाँ फोर्स हामी डिस्कस गर्छौँ फेरि। त्यसै गरी स्ट्रङ फोर्स र विक फोर्स जोडेर जस्तो दुईटाको स्ट्रङ विक इन्ट्रेक्सन भन्छ। भनेपछि यसरी सबै फोर्सहरूलाई चाहिँ एउटै इक्वेसन या एउटै फिल्डबाट चाहिँ डिस्कस गर्नका लागि युनिफाइड फिल्ड थ्योरीको कन्सेप्टमा प्रपोज गरेका छन्। अब त्यहाँतिर अहिले हामीले जानु छैन, खालि अहिले के त लेप्टन, ब्यारोन, क्वार्क्स, मेसन, पायोन्स यी कुराहरू याद गर्नु पर्यो, त्यसको फ्यामिलीहरू याद गर्नु पर्यो। यसलाई म एकचोटि अगाडि सर र डिस्प्ले गरिदिन्छु फेरि। अहिले पछाडि त थ्याङ्क यू वाला छ, अगाडि म डिस्प्ले गरिदिन्छु, स्क्रिनसट ल्याऊ है, स्क्रिनसट पढाएको कुराहरूको। ह्याड्रोन भनेको के रहेछ, ब्यारोन प्लस मेसन। ह्याड्रोन केले बनाउँदो रहेछ, क्वार्क्सले बनाउँछ कि लेप्टनले बनाउँछ, सोध्छ। क्वार्क्सले बनाउँछ। क्वार्क्स कतिवटा छ, 6वटा, हरेकको चार्ज याद गर्ने हैन। ब्यारोन बनाउँदाखेरि कतिवटा क्वार्क युज हुन्छ, 3टा। मेसन बनाउँदा कतिवटा क्वार्क हुन्छ, 2टा। यस्ता कुराहरू याद गर्दै जानु पर्यो। त्यसपछि क्वार्कको फ्यामिलीहरू हामी यहाँ लेखेका छौँ। 3टा जेनेरेसन, फर्स्ट, सेकेन्ड, थर्ड। फर्स्ट जेनेरेसनमा अप डाउन, सेकेन्ड जेनेरेसन चार्म स्ट्रेन्थ, थर्ड जेनेरेसन टप बटम। सर लेप्टन बीचमा कुन इन्टरेक्सन हुन्छ, विक इन्टरेक्सन है भाउ सुमुक्सी। लेप्टन बीचमा विक इन्टरेक्सन ल लेप्टनको यहाँ छ। यो स्लाइड देखाइदिनु सर भन्दै थियो अघि। ल यो सरी यो तलको बुझिएन भने पनि केही छैन, अगाडि लेप्टनको मैले देखाइसकेको छु नि। यो लेप्टनको टाइप्स लेखेको यहाँ, मेसनको टाइप्स इटा, पाइन, काइन्स भनेको छ। इटा भनेको इटाले डिनोट गर्ने, पाइन्स भनेको पाइले डिनोट गर्ने। यो भनेको के हो त भन्दाखेरि पाइ माइनस, पाइ 0, पाइ प्लस। पाइन्स पनि 3टा हुन्छ कि, पाइ प्लस। काइन्स भनेको चाहिँ के प्लस अर्को के0, यदि 2टा सम्झियो हुन्छ, के प्लस के0। काइन्स भनेको के प्लस के0। अनि यो के हो त न्युक्लियन। न्युक्लियन भनेको अगाडि डिस्कस गरिसक्यौँ, प्रोटोन र न्युट्रोन। हाइपेरियन भनेको ल्याम्डा, सिग्मा, साई, ओमेगा। हेभी पार्टिकलमा ब्यारोन पर्यो, इन्टरमिडिएट पार्टिकलमा मेसन पर्यो, सम्झिनु। लाइट पार्टिकलमा के पर्यो, लेप्टन पर्यो। सर गड पार्टिकल भनेको के हो, गड पार्टिकल भनेको हिग्स बोसनलाई हामी गड पार्टिकल भन्छौँ बाबु है। अब जस्तो हरेक पार्टिकलले मास कसरी, यहाँ सुन, यो बहुत दीपक भण्डारीले सोध्यो। यो हिग्स पार्टिकल भनेको चाहिँ लगभग पहिल्यै प्रपोज गरेको 2012 मा चाहिँ यो के हो त भन्दाखेरि एक्सपेरिमेन्टली डिटेक्ट भयो। स्टिल अझै धेरै प्रोपर्टीहरू भेरिफिकेसन हुन सक्छन्। र यी हरेक इलिमेन्टरी पार्टिकलसँग के छ भन्दाखेरि मासहरू छ नि त कतिवटा पार्टिकलमा। त्यसकारणले गर्दाखेरि यी मास पार्टिकल, यी पार्टिकलहरूले मास कसरी एक्वायर गर्नु, संसारमा यो पार्टिकलहरूले मास कहाँबाट एक्वायर गर्नु होला भन्दाखेरि जुन हिग्स इन्ट्रेक्सन भन्छौँ हामीले हैन, त्यो चाहिँ इन्ट्रेक्सन गरेर त्यो हिग्स पार्टिकल, अरू सबै पार्टिकललाई मास दिने पार्टिकलको नाम हिग्स पार्टिकल भन्छ कि हामीले। यो अचम्मको पार्टिकल छ, गड पार्टिकल, जो कुरा डिटेक्ट भएको थिएन हैन। 2012 मा चाहिँ यो सन एक्सपेरिमेन्ट जेनेभा, जुन लार्ज हेडेड कोलाइडर थ्योरी छ नि स्विजरल्यान्डको जेनेभामा, त्यहाँ चाहिँ त्यो लार्ज हेडेड कोलाइडर एक्सपेरिमेन्टमा चाहिँ त्यो अन्डरग्राउन्डमा भएको उसबाट चाहिँ डिटेक्ट गरेको 2012 मा हो। त्यस कारणले गर्दाखेरि यो हिग्स भनेको चाहिँ अब तिमीले चाहिँ यसलाई गड पार्टिकल भन्छौँ। यसको अब सिङ्गलेट हुन्छ, तिमीहरू यो कुराहरू बुझ्दैनौ, सिङ्गलेट पार्टिकल हुन्छ यो हैन, इलेक्ट्रोनभन्दा हेभी हुन्छ। यो चाहिँ हरेक, अहिले यति मात्र बुझ, हरेक संसारमा भएका पार्टिकलहरूलाई मास दिने चिज हिग्स इन्ट्रेक्सनबाट चाहिँ मास यसले दिन्छ। संसारमा भएको हरेक पार्टिकललाई मास दिने चिज मास क्या। मास कसरी एक्वायर गर्छ पार्टिकलले संसारमा, यो एकदमै तिमीले चाहिँ फन्डामेन्टली सोचेर जाँदाखेरि त हैन, एलिमेन्टरी तरिकाले सोचेर जाँदाखेरि त अहिले हामी त फन्डामेन्टल पार्टिकल छौँ, हामीसँग मास, हामीले मास कहाँबाट एक्वायर गर्यौँ होला भनेर सोद्धाखेरि चाहिँ एलिमेन्टरी पार्टिकल को हो त भन्दाखेरि हिग्स इन्ट्रेक्सनको एउटा हाइपोथेसिस छ, अर्थात् त्यो थ्योरी छ। त्यो हरेक संसारका सबै पार्टिकलहरूलाई मास दिने हैन, हरेक पार्टिकलले मास कहाँबाट एक्वायर गर्यो भन्दाखेरि थ्रु आउट द हिग्स इन्ट्रेक्सन भन्छौँ। त्यो पार्टिकललाई हामीले गड पार्टिकल भन्छौँ। रहस्यमय पार्टिकल थियो पहिला हैन, संसारका सबैहरूलाई मास दिने पार्टिकल। त्यो अब गड भनेर चाहिँ किन राख्यो भने यो भगवानतिर जोडेर राखेको होइन, यसलाई सोच यो गर्दाखेरि ईश्वरीय पार्टिकल पनि भन्छ नेपालीमा। तर यो चाहिँ के हो त भन्दाखेरि हिग्स पार्टिकल भनेको अहिले यति बुझ्नु कि यो चाहिँ संसारका सबै चिजलाई मास दिने पार्टिकल। अब हिग्स पार्टिकलको बारेमा
चाहिँ राम्रोसँग जानकारी भइदियो भने अब हामीले पछि गएर ग्राभिटेसनल फिल्डहरूको बारेमा पनि राम्रोसँग जानकारी गर्छौँ। अब यो 4वटा इन्ट्रेक्सन मध्ये ठिक छ, 4वटा इन्ट्रेक्सन मध्ये सबैभन्दा कमजोर खालको इन्ट्रेक्सन कुन हो भनेर एक्जाममा सोध्यो भने कुनमा टिकान्छौ? एकचोटि मलाई बताऊ, अनि यो सिध्याइन्छु म। 4वटा इन्ट्रेक्सन मध्ये 4वटा फोर्स मध्ये संसारको सबैभन्दा कमजोर फोर्स कुन हो भनेर सोध्यो भने कुनमा टिकान्ने? कमजोर फोर्स कुन हो सबैभन्दा? विकेस्ट के ग्राभिटेसनल हो कि सबैभन्दा कमजोर? हान्न, विकेस्ट फोर्स भनेको कुन हो भनेर सोध्यो भने विकेस्ट फोर्स भनेको विक फोर्स होइन है, ग्राभिटेसनल फोर्स। याद गर्ने, सबैभन्दा एकदमै लो स्ट्रेन्थको फोर्स भनेको, विकेस्ट फोर्स भनेको ग्राभिटेसनल फोर्स हो है, ग्राभिटेसनल फोर्स नजुकिनु। अनि त्यसपछि त्योभन्दा अलि स्ट्रङ को हुन्छ? विक हुन्छ। अनि त्योभन्दा अलि स्ट्रङ को हुन्छ? इलेक्ट्रोम्याग्नेटिक। अनि त्योभन्दा पनि स्ट्रङ को हुन्छ त भन्दाखेरि स्ट्रङ फोर्स, स्ट्रङ फोर्स। त्यही भएर नजुकिनु, सबैभन्दा विकेस्ट, संसारको विकेस्ट फोर्स भनेको के छ त भन्दाखेरि चाहिँ ग्राभिटेसनल फोर्स। जुन कुरालाई यहाँ मैले अगाडि टेबलमा पनि देखाएको छु नि, हेर न, यो त आज यहाँ हेर ल, यसको रेन्ज पत्ता लगाएको छु। कुन चाहिँ कति टाइम्स बढी छ? जस्तो स्ट्रङ फोर्सलाई चाहिँ 1 मानेर हामीले चाहिँ दिउने भने 100% मानेर गर्ने हो भने ग्राभिटेसनल फोर्स चाहिँ कति टाइम्स विकर रहेछ भन्दाखेरि स्ट्रङ फोर्स भन्दा कति टाइम्स विकर छ भन्दा 10⁻⁻43 टाइम्स भन्नु पर्यो। अर्को इलेक्ट्रोम्याग्नेटिक फोर्स, विक फोर्स सबैभन्दा स्ट्रङ को रहेछ त? यसलाई तिमीले कम्पेयर गर्न सक्छौ। स्ट्रङ फोर्स भइहाल्यो, त्यसपछि इलेक्ट्रोम्याग्नेटिक, त्यसपछि विक, अनि त्यसपछि ग्राभिटेसन। ग्राभिटेसन चाहिँ सबैभन्दा संसारको कमजोर फोर्स पर्दो रहेछ, जसले गर्दाखेरि यसलाई डिटेक्ट गर्न पनि गाह्रो हुन्छ क्या ग्राभिटेसनल फोर्स। ग्राभिटेसनल फोर्स साना साना मासमा, दुईजना हामी मान्छे छौँ एकअर्कासँग बसेको, दुईटा एकअर्कासँग तानिँदैन नि त। ग्राभिटेसनल फोर्स, ग्राभिटेसनल अट्र्याक्सन हामी फिल गर्छौँ त? गर्दैनौँ। यो ठुल्ठुलो हेभी मासमा एक्जिस्ट हामीले थोरै बहुत डिटेक्ट गर्न सकिन्छ। तर यो त दुईटा मास बिचमा एक्जिस्ट हुने भनेपछि त दुईटा मास बिचमा सहजै हामी मेजर गर्न सक्दैनौँ, किनभने यसको स्ट्रेन्थै के छ त? कमजोर छ। त्यस कारणले गर्दाखेरि दिस इज विकेस्ट फोर्स इभर एक्जिस्ट इन द युनिभर्स भन्छौँ। त्यही भएर यो ग्राभिटेसनल फिल्ड सम्बन्धी धेरै कुराहरू पत्ता लगाउनका लागि गाह्रो परिरहेछ क्या अहिले यो कस्मोलोजीमा, किनभने विकेस्ट इन्ट्रेक्सन हो, डिटेक्ट गर्नै गाह्रो छ। ठुल्ठुला ब्ल्याक होलहरू ठोकाउनु पर्यो। अब ब्ल्याक होलहरू हामीले पनि अहिले कम्प्युटरमा सिमुलेसन गरेर मात्र ठोकाउने काम गर्छौँ। अब स्ट्रिङ थ्योरीहरूमा यही कुरा त पढ्छौँ। अब अहिले यतातिर हामी जानु पर्दैन, यो चाहिँ फिजिक्सको रहस्यमय पार्टहरू हुने भनेका अहिलेसम्म पत्ता नलागिसकेको कुराहरू संसारमा। अब मान्छेहरूले कस्मोलोजीमा यही कुराहरू ट्राई गरिरहेको छ फिजिक्समा। ओके ल, आजको लागि यति नै गरौँ ल। अब भोलि हामी नयाँ टपिकमा जान्छौँ। यी कुराहरू याद गर एलिमेन्टरी पार्टिकलको बारेमा। अब तिमीहरूलाई कहाँबाट पढ्नु सर के भन्दैछौ? एलिमेन्टरी पार्टिकल्सहरू मैले जुन स्लाइडहरू दिएको छु यो स्लाइड इनफ छ। अब बाँकी कुराहरू हेर्नु पर्यो भने तिमीहरूले चाहिँ नेटतिर सर्च गर, एलिमेन्टरी पार्टिकल्सको बारेमा आउँछ। धेरै कुरा जानु पर्दैन, लेप्टन क्वार्क्सको बारेमा जाने अघि, अनि ह्याड्रोन केले भन्छ, ब्यारोन केले भन्छ, मेसन केले भन्छ, यस्ता कुराहरू थाहा हुनु पर्यो है। अब हरेक एलिमेन्टरी पार्टिकलका छुट्टा छुट्टै पढ्यो भने त एउटै एलिमेन्टरी पार्टिकल पढ्दाखेरि हामी 10औं दिन पनि लाग्ने हुन्छ। त्यतातिर जानु पर्दैन, त्यसको मास कति, लाइफ टाइम कति, यस्तो कुराहरू, त्यसको इनर्जी कति, केही पनि हामी जानु पर्दैन है। ल आजको लागि यति गरिदिउँ ल। बाई बाई, हेभ अ गुड डे।